मासु पाकिसक्यो। लेमनले भयो। सुँगुरको मासुमा काकतीको पत्ता हालेर पनि मिठो हुन्छ है साथीहरू। हेलो नमस्ते। सन्चै हुनुहुन्छ होला हजुरहरू? हामी आरामै छौँ। आज चाहिँ अलिक शीतल भइरहेछ, बिहानबाट पानी परेछ, हल्का हल्का अलिक शीतल भएछ। र आजको हाम्रो खाना मेन्यु यस प्रकारले छ। यो भात, बुङ्गुरको मासु, यो दाल, अनि यो सलाद, अनि यो आँपको अचार। ल महीसँग खाना सुरु गर्दैछौँ। लौ त अब दाल हाल्नै पर्यो। यो चाहिँ दाल। यहाँ चाहिँ एक्स्ट्रा ग्रेभी राखेको छु। हालिदिउँ बुढा है ग्रेभी? भयो, मलाई पर्दैन। ल्याउ न यति थोरै हाल्ला। बसो त हो। कोसो होइन है यो, ग्रेभी हो। निमेषले हातले चमचले हातले हाल्नु। याउ कि मासु पनि त गर्मी भयो। मासु आज चाहिँ यो चाहिँ निम्बुको पत्ता, निम्बुको पत्ता हाल्छु। मासु मिठो होइन खै। बङ्गरको मासु हेर्नुहोस्। काकतीय पसिना आयो मलाई। यो कुकरमा हालिदिनु। मासु साह्रो भयो होला। खाल त सजिलो रहेछ नि। हिजोको घिर्मिला छैन नि? खदै लागेको थियो। राम्रो हुन्थ्यो भयो।
दिनु मलाई मिठो यो चाहिँ हातमा समात्यो त्यो नरम खानु भयो धेरै नहाल्यो के फेरि यस्तो दही खानु मन लाग्थ्यो ठिकै भयो सानो याद दिलायो जानु भनेर दामी भएछ अचार कति हामीले हो आपको कागती आप पनि बहुत खट्टो छ मिठो भएछ भात हालिदिने हो भात त हाल्नै पर्छ अब भोक पनि लागेको थियो तरप्प ल भयो आज त 11 बजी भोक लाग्यो भन्नुभएको बुढोले जुन दिन मैले नास्ता खान्छु नि मलाई त्यही दिन भोक लाग्छ के हो जुन दिन खान्न भोकै लाग्दैन के यसो मैले नि विचार गरेको छु कि जुन दिन नास्ता खान्न त्यो दिन मलाई भोकै लाग्दैन आज बेलामा 1 बजी आउनुहुन्छ आज त 11 बजी भोक लाग्यो भन्दै आउनुहुन्छ म त आज त होइन के भयो अब आज त मलाई त भोक लागेर सुतेँ अझ भोकाउँदै म फेरि तल कफ लाउँदै बसेको थिएँ एकछिन भोकाउँदै सुतेको म त्यो पुरै खानाइदिनु न बुढो खानालाई नि भोकाउँदै सुतेको के अझ किचनमा आयो किचन पनि छैन आज के भयो बुढोलाई भने
आज यो मासु भ्याउने कि दुईजनाले 1 किलो पर्छ 1 किलो मासु बुढाबुढीले च्याम्मै पार्नेहरूलाई हेर्नु यही छ क्या मेरो मासु तान्न अलि अप्ठ्यारो ल बहुत मिठो यार तर मासु मिठो भन्छ क्या मासु मिठो हड्डी मासु पशु पुरै मिसेको छ एक किलो मासु बुढाबुढीलाई 1 किलो त 1 छेउ पनि हुन्छ कि 1 किलो म एक्लै खान्छु हेर्नुहोस् पाहुना गयो भने अप्ठ्यारो हुन्छ एक किलो कति हुन्छ यति पनि हुनु अझै झन् पानी नहालिकन फ्राई गरेको त यति पनि हुनु त्यही त पानी भयो यार आपको अचार त बहुत भात चाहिन्छ कि बुङ्गो मासुसित अचार झन् एकदम मिलेछ खट्टा खट्टा चाहिन्छ नि त 1 किलो खानलाई यो हो सधैँ खाने क्या यसरी अब दाल त खानै पर्छ हेर्नुहोस् आज त 1 कटौरा बुढाले भ्याउनु भयो के दाल म त खाइनँ के गर्ने मासुको ग्रेभीले भयो मिठो भएछ मिठो भन्छ होइन अब यसरी आज हरियो सब्जी आज कहीँ नबनाएको सादा त बनाउनुपर्छ है हरियो सब्जी बनाउँछु भनेको थियो सादा पनि हरियो सब्जी बनाउने कोदोको रोटी मुकबाङ सादा खाने भोलि पनि नभाँचिकन मिठो भयो मजाले चाट्ने गरेर आफ्नै आफ्नै थाहा नि यसैमा खाने ल म खाऊ भयो ओके छोरा खाऊँ त ल किन बेकार हुन्छ नि छैन बनाएर ल बुढा भ्याइयो ल हजुर ठुलो अपरेसन गरियो ठुलो कामबाट लगियो हेर्नुहोस्
अब भ्याइयो अब नेक्स्ट भिडियो लिएर आउनेछु हेरिदिनु होला हजुरहरूले सपोर्ट गरिदिनु होला अनि कमेन्ट गरिदिनु लाइक गरिदिनु सेयर गरिदिनु होला ओके बाई